तपाईँहरूलाई के लाग्छ यो पाना अनि ढुङ्गामध्ये कुन पहिला झर्ला? सबैले भन्छ त्यहाँ ढुङ्गा, तर यसमा सस्पेन्स छ कि हेर्नु, दुइटैलाई झार्यो, दुइटैलाई झार्दाखेरि पक्कै पक्कै हाम्रो ढुङ्गा नै झर्यो। तर यो किन झरिरहेको छैन अहिले चाहिँ म लास्टमा भन्छु किन एकचोटि झरिरहेको छैन। अब यसलाई राउन्ड गर्यो, त्यसपछि फेरि हामीले के गर्यौँ भने चाहिँ यसलाई यसरी यसरी दुइटै के भइरहेछ एकचोटि झरिरहेछ। अगाडिमा के हेऱ्यो भने चाहिँ यसरी हाम्रो जब फोल्ड थिएन पाना जस्तो थियो होइन, यसरी थियो भने यसो के हुन्छ एरिया एकदम सर्फेस एरिया एकदम बढी भएको कारणले एयर रेजिस्टेन्स भइरहेको थियो। जब हामी गोलो बनाइदियौँ के भयो एयर, हाम्रो एयरको रेजिस्टेन्स कम भयो, त्यसपछि के भयो सँगै झऱ्यो भने चाहिँ यहाँबाट हामीले के बुझिरहेछौँ भने चाहिँ हाम्रो एक्सक्रेसन ड्यु टु ग्राभिटी जसलाई नेपालीमा गुरुत्व प्रवेग भन्छ, जुन चाहिँ के हुन्छ भने चाहिँ मासमा डिपेन्ड गर्दैन। किनभने तपाईँहरूले चन्द्रमामा जानुभयो भने ढुङ्गा लियोस् पेपर लियोस् अनि यसरी राउन्ड बनाएको लियोस् जहाँ पनि त्यहाँ चन्द्रमामा जहाँ पनि एयर हुँदैन भने चाहिँ एयर नभएको ठाउँमा हामी झार्यो भने ढुङ्गा पेपर सबै कुरा एकचोटि नै त्यसको सर्फेसमा झर्छ भन्ने कुरा बुझ्यौँ।